नमस्कार, सन्च हुन्छ तपाईँहरू? मलाई अलिकति भोकल दिनुहोस् न प्लिज, मोनिटर मन तपाईँहरू. मैले बोलेकै सुनिनँ कि, म आफूले पनि तपाईँहरूले पनि बोलेको सुनिनँ. अलिक साह्रो भन्छु ल, अलिक जाडो छ काठमाडौँमा, म अलिक कामिरहेको छु थर्थर होइन. अलिक जोस चाहियो तपाईँहरूको, हुन्छ? अझै साह्रो चाहियो मलाई. नमस्कार, यो हो नि त. ओके, सर्वप्रथम आज काठमाडौँ महानगरपालिका दिवस, यो 27 दिवसमा हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत गर्न चाहन्छु भन्ने मिठो गीतसहित म आफ्नो आजको यो कार्यक्रमलाई अघि बढाउन चाहन्छु. हुन्छ, सबैजनाले साथ दिनुहोला हस्. जहिलेसम्म सुन्नुभएको छ, जहिलेसम्म संसारमा तिम्रो मन बदलिएछ, मलाई राम्रो सोच्ने मन मैलिएछ, मैलिएछ तिम्रो मन बदलिएछ. गाना राति गाना राति लाजले वैशले यो पञ्च आशिकको गुले निमा पालेको मुटुलाई हानु लाटकाएर कान्छाको केश कैयोले चट मिलाइदियो कि रेसमी घुम्टो मोहने रङमा भुलाइदियो कि, मोहने रङमा भुलाइदियो कि, फुल बुट्टे ओके. जाडो छ त्यसमा नाच्ने गीतै गाउने हुन्छ सबै नाच्ने. कालो राति प्लिज पे गरिदिनु हुन अनुरोध गर्दछु. सबैजनाको ताली चाहिन्छ बसन्तपुरको आज यो रमाइलो माहौल म महसुस गर्न चाहन्छु तपाईँहरूको तालीको साथमा. सो फेरि पनि तपाईँहरू सबैजना यहाँ आइदिनु भएको छ यति जाडो, मलाई एकदमै खुसी लागेको छ. गाला राति प्लिज पे गरिदिनु. कतातिर हुनुहुन्छ हाम्रो टेक्निसियन दाइ? सबै गीत थाहा रहेछ त हजुरहरूलाई. ओके, भोकल अलिक पढिदिनु.